साथीहरु स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल AP प्रोडक्सनमा र आजको यस भिडियोमा म तपाईहरुलाई क्रोमको यस्तो राम्रो टिप्स एन्ड ट्रिक्सहरु सिकाउन गइरहेको छु कि जुन टिप्स एन्ड ट्रिक तपाईहरुलाई एकदमै धेरै काम लाग्नेछ। तपाईहरुले दिनहुँ इन्टरनेट एकदम प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई यी टिप्स एन्ड ट्रिक्सहरु जानिराख्नु एकदमै आवश्यक छ साथीहरु। र साथीहरु ढिला नगरिकन भिडियोतर्फ लागौं। नम्बर 1 मा रहेको छ तपाईहरुले केही कुरा क्याल्कुलेट गर्नुपर्ने छ भने तपाईहरुले क्याल्कुलेटर खोलिराख्नु पर्दैन। अब चाहिँ साथीहरु गुगल क्रोममै मजाले क्याल्कुलेट हुन्छ है त साथीहरु। जस्तै म तपाईलाई देखाउन चाहे जस्तै 55 प्लस 65 यसरी हान्दिए भने यहाँ यसरी एन्सर तल देखाइहाल्छ साथीहरु। जति लामो हिसाब हुन्छ साथीहरु गुगल क्रोमले मजाले गरिदिन्छ, यहाँ हेर्न सक्नुहुन्छ। र साथीहरु अब नम्बर 2 टिप्सको कुरा गरौँ। नम्बर 2 मा रहेको छ जस्तै साथीहरु तपाईहरुले न्यूजहरु पढिराख्ने बानी छ भने तपाईहरुले कहिले हेर्दै जाँदाखेरि न्यूजहरु आइदिन्छ कुनै अब ल्याङ्ग्वेज नबुझ्ने टाइप्सको हुन्छ। जस्तै मैले यो न्यूजमा टच गर्थे, यो चाहिँ UK को न्यूज रहेको छ र यहाँ यसरी इंग्लिशमा सबै न्यूज आएको छ साथीहरु। र म इंग्लिश बुझ्दिन, मलाई इंग्लिश कति पनि आउँदैन है साथीहरु, मलाई इंग्लिश बुझ्दैन। तर यस्तो खण्डमा हामीले के गर्न सकिन्छ भने यो थ्री डटमा क्लिक गरेर सेटिङमा गएर यहाँ तल गरिदिनु भयो भने एउटा ल्याङ्ग्वेज भन्ने अप्सन आउँछ। यहाँ गएर एड ल्याङ्ग्वेज गरेर हामीले यहाँ नेपाली ल्याङ्ग्वेज एड गर्नुपर्ने हुन्छ। र यसरी नेपाली ल्याङ्ग्वेज एड गरिदिनु भयो भने हाम्रो यो ट्रान्सलेट हुन्छ है साथीहरु। यति गरेर पनि हुँदैन साथीहरु। यति गरिसकेपछि फेरि थ्री डटमा गएर ट्रान्सलेटमा क्लिक गरेर यो यहाँ फेरि पनि थ्री डटमा गएर मोर ल्याङ्ग्वेजमा गएर हामीले यहाँबाट नेपाली गरिदिनु पर्ने हुन्छ। जस्तो साथीहरु मैले नेपाली गरिदिएँ र हेर्न सक्नुहुन्छ यहाँ कति मजाले नेपालीमा आयो। यसरी हामीले सजिलोसँग पढ्न सक्छौँ है साथीहरु। र लेट्स मुभ टु द नम्बर 3 टिप्स। नम्बर 3 मा के रहेको छ भने जस्तो साथीहरु हामीले चलाइरहेको हुन्छ, अब हामीलाई चाहिँ विभिन्न एडहरु आइरहेको हुन्छ जुन हामीले जेको बारेमा गुगलमा सर्च गरिरहेको हुन्छौँ, हामीलाई बारबार गुगलले त्यस्तै खालको एडहरु पपअपहरु देखाइरहेको हुन्छ। त्यसलाई हामीले चाहिँ रोक्नुपर्छ है साथीहरु। त्यो एडहरु हामीले अर्को फाइदाको लागि किन हेर्दिने हैन, हामीले रोक्नुपर्ने हुन्छ त्यसलाई चाहिँ। म तपाईहरुलाई त्यसलाई रोक्न सिकाउँछु। त्यसको लागि तपाईहरु सेटिङमा गएर प्राइभेसी एन्ड सेक्युरिटीमा गएर तपाईहरुले डु नट ट्र्याक भन्ने अप्सनलाई चाहिँ अन गरिदिनु पर्ने हुन्छ। यति गरिदिनु भयो भने चाहिँ तपाईहरुलाई कुनै पनि त्यस्तो खालको एडहरु आउँदैन है साथीहरु। र साथीहरु आजको 4 नम्बर टिप रहेको छ हामीलाई चाहिँ कुनै ब्राउजरहरुमा हामीले सर्फिङ गरिरहेको बेलामा चाहिँ घरि पपअप आइदिने, घरि हामीलाई कुन पेजमा रिडाइरेक्ट गराइदिने एकदम यस्तो समस्या एकदम आइरहेको हुन्छ हामीलाई है साथीहरु। यसको लागि चाहिँ हामीले चाहिँ नोटिफिकेसन सेटिङ मिलाउनु पर्ने हुन्छ। म त्यो तपाईलाई कसरी गर्ने म त्यो सिकाउँछु। यसको लागि यहाँ सेटिङमा आउनुस्, मैले भने जस्तो साइट सेटिङमा आएर तपाईहरुले यहाँबाट मजाले अफ गर्न सक्नुहुन्छ। जस्तो यहाँ पपअप एन्ड रिडाइरेक्ट्स भन्ने छ, यसलाई चाहिँ अन गरिदिनु भयो भने चाहिँ अब तपाईहरुकोमा चाहिँ कहिले पनि आउँदैन है साथीहरु। र हामीलाई धेरै आउने भनेको चाहिँ त्यो सेक्सुअल कन्टेन्टहरु त्यस्तो आइरहेको हुन्छ। त्यसको लागि यो एड्समा गएर यसलाई पनि इनेबल गरिदिनुहोस्। यति गरिदिनु भयो भने तपाईकोमा एडहरु र त्यस्तो। आजको 5 नम्बरको टिप्समा के रहेको छ भन्दाखेरि हामीले जस्तै यसरी न्यूजहरु हामीले पढ्ने गर्छौं। जस्तै म यहाँ तपाईलाई देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ अक्षरहरु कति मसिनो आइरहेको छ। जस्तै म एउटा न्यूजमा क्लिक गरिदिन्छु, जस्तै हेर्न सक्नुहुन्छ यहाँ अक्षरहरु कति सानो आइरहेको छ। हामीले यसलाई चाहिँ एकदम मजाले ठुलो बनाएर पढ्न सक्छौँ है। त्यसको लागि चाहिँ हामीहरु सेटिङमा जानुपर्ने हुन्छ। र सेटिङमा गइसकेपछि एक्सेसिबिलिटीमा गएर यो टेक्स्ट स्केलिङले चाहिँ यसरी बढाइदिनु पर्ने हुन्छ है। जस्तै म तपाईलाई गरेर देखाउँछु। अहिले मैले 145 राखिदिएँ है साथीहरु। हेर्न सक्नुहुन्छ अक्षरहरु कति मजाले ठुलो बनेर आइदियो। यस्तो गर्नाले चाहिँ हाम्रो आँखा पनि दुख्दैन र हामीले मजाले न्यूज पढ्न पनि सक्छौँ है साथीहरु। र अब आजको यो 5 टिप्सहरु तपाईहरुलाई कस्तो लाग्यो है, मन पर्छ भने एउटा सानो लाइक गरिदिनु होला। र तपाईहरुलाई मैले एउटा बोनस टिप्स पनि भन्न चाहे जुन चाहिँ हामीले चाहिँ धेरै क्रोम धेरै युज गर्ने क्रोम धेरै चलाउने युजरहरुको लागि चाहिँ एकदमै युजफुल हुन्छ है त। जुन टिप्स रहेको छ ड्र्याग थीमको लागि, यो टिप्सहरु धेरैलाई थाहा पनि होला है, धेरैलाई थाहा पनि छैन होला। त्यसको लागि चाहिँ हामीहरु चाहिँ सेटिङमा गएर यहाँ थीममा गएर डार्क मोड इनेबल गर्न सक्छौँ है त। यस्तो गरिदिनु भयो भने हाम्रो आँखा पनि दुख्दैन र हामीले जति लामो समय पनि मजाले सर्फिङ गर्न सक्छौँ साथीहरु। यही थियो साथीहरु आजको गुगल क्रोम टिप्स एन्ड ट्रिक्स। हजुरहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र साथीभाइलाई पनि यो टिप्स एन्ड ट्रिक्सहरु शेयर गरिदिनु होला। र च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरिदिनु होला साथीहरु। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। बाइ बाइ।
जय नेपाल।